नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ यहाँ तपाईँले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू नि शुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईँलाई पढ्न सजिलो होस् भनेर हामीले हाम्रा टिम मेम्बरहरू मिलेर विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक माध्यमका अङ्ग्रेजीको साथसाथै नेपाली माध्यमका हरेक कक्षाहरूका हरेक विषयका हरेक पाठहरूको भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले हाम्रो च्यानलबाट धेरै कुराहरू पढिरहनु भएको छ धेरै कुराहरू सिकिरहनु भएको छ होला र यदि कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर नबुल्नुहोला र भिडियोहरू हेरिसकेपछि अन्तिममा लाइक सेयर र कमेन्ट गर्न नबुल्नुहोला है त र त्यसको साथसाथै आफ्नो छर रहेका साना साना नानी बाबुहरू भाइ बहिनीहरू हुन सक्नुहुन्छ होइन त्यस्तै दाजु दिदीहरू त्यस्तै तपाईँका टाढा टाढा रहेका नातागोताहरूलाई होइन ना, अब सम्बन्धहरू हुनसक्छ मामा काका काकाकीहरू पढ्ने उहाँहरूको छोराछोरीहरूलाई पनि हाम्रो च्यानल नेपाल अनलाइन स्कुलबाट पढ्ने सल्लाह र सुझावहरू दिनुहोला र भाइ बहिनीहरू आज हामी के पढ्दैछौँ भने यो कक्षा पाँचमा रहेको मेरो गणित भन्ने विषय पढ्न जाँदैछौँ र मलाई विश्वास छ तपाईँहरू सबै आरामै हुनुहुन्छ सकुशल हुनुहुन्छ घरमा बसिरहनु भएको छ पढिरहनु भएको छ होला र त्यस्तै योभन्दा अगाडिको पाठ पनि बिजगणितै थियो है हेर्नुहोस् यो, यो लेक्चर टू हो यो दोस्रो नम्बरको भिडियो हो है त भिडियो एक अठारमा रहेको भिडियो एक चाहिँ हामीले युट्युबमा राखिसकेका छौँ यो पार्ट दुई अथवा लेक्चर टू भनेर मैले लेखेको छु होइन तपाईँहरूले यहाँ माथि देख्न सक्नुहुन्छ हामीले पाठ अठार पढिरहेका छौँ बीजगणित भन्ने के हो कस्तो भन्ने कुराहरू तपाईँलाई सबै थाहा छ अङ्ग्रेजीमा अल्जेब्रा भनिन्छ होइन राशिका कुराहरू हामीले धेरै चर्चा पनि गरिसकेका थियौँ होइन तपाईँहरूलाई पूर्ण तरिकाले थाहा छ र केही कुराहरू त्यस्तो बुझ्नुभएको छैन भने तपाईँले हामीलाई सोध्न सक्नुहुनेछ र सोध्नको लागि यहाँ नम्बर दिएको छु नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभमा फोन गरेर होइन अगाडिको पाठहरू त्यस्तै अहिलेको यही पाठको होइन त्यसको साथसाथै अरू विषयहरू पनि छन् ती विषयहरूबाट होइन अन्य विषयहरूको नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ र मलाई विश्वास छ तपाईँहरूले नजानेका प्रश्नहरू पक्कै पनि सोध्नुहुनेछ है त ल अब हामी यो पाठ अठार बिच गणित हामीले सुरु गरिसकेका थियौँ अगाडिको भिडियोमा अब हामी तल जाउँ आज हामीले के के पढ्छौँ भन्ने कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ यो समीकरण भनेर यहाँ लेखेको छ होइन अहिले तपाईँले भेट्नुहुन्छ समीकरण भनेको के चा चा, हो भन्नुहुन्छ भने अङ्ग्रेजीमा इक्वेसन भनिन्छ है त के भनिन्छ इक्वेसन भनिन्छ यहाँनिर छ है ठ्याक्कै आज अब हामी यहाँदेखि पढ्छौँ समीकरण भनेको इक्वेसन हो है त म यहाँ तपाईँलाई बुझाउँछु स्लाइड खोलेर एउटा सानो ल समीकरण भनेको के हो कसरी थाहा पाउने भन्ने कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ मैले यहाँनिर लेखेँ समीकरण के समीकरण भनेर लेखेँ है अब समीकरण भनेको के हो जसलाई हामीले अङ्ग्रेजीमा इक्वेसन भन्ने रहेछौँ होइन तपाईँले कति देख्नुभएको होला दुई एक्स प्लस तिन वाइ होइन प्लस सात इजिकल टु जेरो भनेर यसरी कस्तै कतै देख्नुभएको छ होइन यिनीहरू के हुन् त इक्वेसनहरू है त यिनीहरू इक्वेसनहरू हुन् त्यस्तै मानौँ अब हामीले के बुझ्नु पऱ्यो त यदि तपाईँको प्रश्नमा अथवा तपाईँको समीकरणमा दुईवटा चल चलराशिहरू दिएको छ भनेपछि हामीले के बुझ्नुपर्छ त यस्ता समीकरणहरू दुईवटा चाहिन्छ चा। त्यो एक्स र वाइको अब जस्तै यहाँनिर मैले यो लेखेँ ल तिन वाइलाई मैले मेटाएँ कस्तो दियो तपाईँलाई प्रश्न यस्तो दियो ल कसरी हल गर्ने भन्ने कुराहरू म अहिले तपाईँले सिकाउँदैछु दुई एक्स प्लस आठ होइन दियो अरे होइन इजिकल टु जेरो भनेर दिएको छ अब हेर्नुहोस् यहाँ कतिवटा चल चलराशि छन् एउटा मात्रै चलराशि छ हो र यहाँ एउटा मात्र के छ समीकरण छ होइन भनेपछि योबाट हामीले यक्सको मान निकाल्न सक्छौँ त्यस्तै तपाईँलाई सोध्यो तिन यक्स प्लस पाँच वाइ प्लस दस इजिकल टु जेरो भनेर दियो होइन भने अब तपाईँले अब यहाँ कतिवटा चल चलराशि छन् दुईवटा खान यक्स र वाइ अब हामीले बुझ्नुपर्छ ए दुईवटा समीकरण भयो भने मात्र हामीले यो यक्स र वायुको मान निकाल्न सक्छौँ भन्ने कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ है त र कुनै कुनै प्रश्नमा तपाईँलाई झुक्क्याउनको लागि यक्सको दिन सक्छ होइन यक्सको दिन सक्छ र तपाईँले यहाँ दुईवटा चल चलराशिहरू दिएर तपाईँलाई समीकरण दिएको हुनसक्छ तपाईँले त्यो मान नदिएको अर्को चल चलराशिको हामीले मान पत्ता लगाउनु पर्ने हुन्छ यो तपाईँले जान्नुहुन्छ अहिले हिसाबहरू गरेर मैले तपाईँलाई सिकाउँछु त्यस्तै तपाईँलाई कहिले कस्तो यस्तो हुन्छ होइन तपाईँले सुन्नुभएको होला तपाईँलाई कहिले कस्तो सरहरूले अथवा आफ्नै साथीहरूले प्रश्नहरू सोध्नुहुन्छ होला होइन के भनेर जस्तै दुईवटा टिम छन् रे होइन दुईवटा टिम छन् रे क्रिकेटमा दुईवटा टिम छन् रे एउटा टिमले पचास रन हानेछ होइन एउटा टिमले कति रन हानेछ त पचास रन हानेछ र बी टिमले त्यो ए टिमसँग बराबर हुनको लागि यक्स रन प्लस दस रन हानेछ कति रन हानेछ यक्स रन प्लस दस रन हानेछ भने यक्सको मान कति हो भनेर पत्ता लगाऊ भनेको हुन्छ अब हामीलाई थाहा छ ए र बीको ए र ए र बी टिमले होइन बनाएको रनको सङ्ख्या कति रहेछ रन कति रहेछ पचासै रहेछ होइन त्यस्तै ए को, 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 को पचास भनेर दियो बीको के भन्यो यक्स प्लस दस भनेर दियो त्यहाँबाट हामीले यक्सको मान हामीले निकाल्न सक्छौँ कसरी भन्दाखेरि हेर्नुहोस् पचास इजिकल टु यक्स प्लस दस होइन अब यहाँ हेर्नुहोस् पचास माइनस यो दस यता जाँदा के हुन्छ माइनस चिन्ह हुन्छ घट्छ इजिकल टु यक्स भयो यहाँ अर लेख्नुपर्ने हुन्छ है त त्यस्तै अब पचासमा दस घटाउँदा चालिस भयो यो यक्स यो भयो त्यही भएर यक्सको मान कति रहेछ चा। चालिस रहेछ भन्ने चा। कुरा हामीले बुझ्नुपर्ने हुन्छ है त यस्तै यस्तै कुरा हो यहाँ त्यस्तो गाह्रो केही छैन हेरौँ अब उदाहरणतिर हेरौँ अनि हामी अभ्यासतिर गरौँ है त त्यस्तो गाह्रो केही पनि छैन है त्यस्तै यहाँ तपाईँलाई के भनेको छ यी कुराहरू बुझ्नुपर्ने हुन्छ हेर्नुहोस् बराबरमा बराबर, बराबर जोड्दा जोडफल बराबर नै हुन्छ भनेको छ हेर्नुहोस् बराबरमा बराबर जोड्दाखेरि जोडफल के हुन्छ बराबरै हुन्छ भनेर दिएको छ यदि यक्सको मान पाँच भए होइन यक्स प्लस दुई इजिकल टु पाँच प्लस दुई हुन्छ होइन त्यस्तै बराबरबाट बराबर घटाउँदा के हुन्छ घटाउ पनि बराबरै हुन्छ होइन यो पनि हामीलाई थाहा छ त्यस्तै बराबरलाई बराबरले गुडान गरे होइन बराबरलाई बराबरले गुडान गर्दाखेरि पनि हाम्रो गुडान पनि के हुन्छ बराबर हुन्छ त्यस्तो बराबरलाई बराबरले भाग गर्दा के हुन्छ भागफल पनि बराबर हुन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ होइन अब जस्तै तपाईँसँग दस रुपियाँ छ तपाईँको साथीसँग दस रुपियाँ छ भने अब दुइटैलाई हामीले द दसले दो भाग गऱ्यौँ भने कति हुन्छ भन्नुहोस् त दुवैसँग कति हुन्छ एक एक रुपियाँ यहाँ बच्छ होइन यो कुराहरू यस्तै कुराहरू यहाँ तपाईँलाई सिकाएको छ है त त्यस्तै उदाहरणमा हेर्नुहोस् यहाँ तपाईँलाई दिएको छ एउटा एक्स प्लस पाँच भनेको सात वरे भने यक्सको मान कति रहेछ त यो पाँच उता गएर घट्यो सातमा पाँच घटाउँदा दुई हुन्छ दुई आयो उत्तर त्यस्तै हेर्नुहोस् यहाँनिर छ ल यो हेरौँ तिन यक्स प्लस दुई इजिकल टु चौध दिएको छ अब यो दुई उता गएर घट्छ चौधमा दुई घटाउँदा बाह्र भयो बाह्रलाई अब यक्सले के गर्नु पऱ्यो तिनले के गर्नु पऱ्यो भाग गर्नु पऱ्यो तिन चौको बाह्र हाम्रो यक्सको मान कति रहेछ चार रहेछ यसरी चा। यहाँ लेखेको छ यसरी पनि गर्न सक्छौँ र यो हामीले यक्सको मान चार निकाल्यौँ अब यो चार निकालेको ठिक छ कि छैन भनेर हामीले यहाँ के गरेको हो त जाँचेका छौँ है त यो यक्सको ठाउँमा चार राख्यौँ चार त्यहाँ बाह्र बाह्रमा दुई जोड्दा चौध हेऱ्यौँ चौध चौदा र चौध के भयो बराबर भयो यो नै के हो सत्य हो भनेर यसरी लेखेको छ है त यी कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ भाइ बहिनीहरू थाहा हेर्नुहोस् अझै तपाईँलाई यो उदाहरणहरूलाई छोटकरीमा गर्दा भनेको छ हेर्नुहोस् यहाँ या के दिएको छ तिन एक्स प्लस दुई इजिकल टु बाह्र भनेको छ हामीले थाहा छ के गर्यो तिन एक्समा दुई र दुई घटायो अथवा सिधै तपाईँले यो दुईलाई उता लगेर घटाउन सक्नुहुन्छ बाह्र हुन्छ बाह्रलाई तिनले भाग गर्दाखेरि के हुन्छ चार हुन्छ चा? है त यहाँनिर गरेँ हा तिन एक्स प्लस दुई इजिकल टु चौध तिन एक्स यतै राख्यो यो दुई उता जाँदाखेरि घट्यो चौधमा दुई घटाउँदा बाह्र भयो त्यस्तै यो यक्स यहाँको यहाँ भयो यो तिन के हो यो गुडानमा छ उतातिर यो इजिकल टुभन्दा अर्कोतिर जाँदाखेरि के हुन्छ भाग गर्न जान्छ र तिनले बाह्रलाई चारले भाग गर्छ यसरी हाम्रो उत्तर कति आयो चार आयो भनेर यहाँ देखाएको छ म तपाईँलाई सिकाउँछु होइन ल अब हामी अभ्यासतिर जाउँ है त ल अभ्यास अठार पोइन्ट तिन अब हामी गर्दैछौँ भाइ बहिनीहरू एक नम्बरमा के छ तल प्रत्येक समीकरणमा यक्सको मान पत्ता लगाऊ भनेको छ के भनेको छ यक्सको मान पत्ता लगाउने अरे हामीले भनेको छ है त ल अब हेरौँ योभन्दा अगाडि हामीले केही कुराहरू बुझ्नुपर्ने हुन्छ मैले यहाँ लेखेँ अभ्यास भनेर लेखेँ अभ्यास कति हो अठार पोइन्ट तिन हो र योभन्दा अगाडि के बुझ्नु पऱ्यो त हेर्नुहोस् है यदि यतातिर इजिकल टूभन्दा इजिकल टूमा के हुन्छ यो इजिकल टू भन्दा यता र यो दायाँ र बायाँ हुन्छन् होइन दायाँ र बायाँ हुन्छन् यता प्लस चिन्ह छ भनेपछि उता जाँदाखेरि के हुन्छ माइनस चिन्ह हुन्छ त्यस्तै यता माइनस चिन्ह छ भने उता जाँदा के हुन्छ प्लस चिन्ह हुन्छ यो कुराहरू बुझ्नु पऱ्यो है दायाँबाट बायाँ जाँदा अथवा बायाँबाट बाया दायाँ जाँदाखेरि है त्यस्तै यतातिर गुडान छ भने इजिकल टुभन्दा उतातिर जाँदा के हुन्छ भागमा जान्छ होइन त्यस्तै यता भाग छ भने अर्कोतिर जाँदाखेरि के हुन्छ गुडान गर्न जान्छ यति चारवटा कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त र ठ्याक्कै उल्टो है फेरि यहाँ गुडान छ यतातिर जाँदाखेरि भाग हुन्छ है त गुडान यता जाँदा भाग हुन्छ भाग यता जाँदा गुडान हुन्छ चा। प्लस साइन यता जाँदा माइनस हुन्छ चा। माइनस साइन यतातिर जाँदा प्लस हुन्छ हो यी कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ अब हामी अभ्यासमा गइसकेका छौँ अभ्यास अठार पोइन्ट तिनको एक नम्बरमा हेरौँ तपाईँहरूले के भनेको छ भाइ बहिनीहरू तलका प्रत्येक समीकरणमा यक्सको पत्ता लगाऊ भनेको छ ल हेर्नुहोस् यक्स माइनस पाँच इजिकल टु बाह्र छ अब हामीले के थाहा छ यो पाँच उतातिर जाँदा के हुन्छ भन्नुहोस् अर अथवा अथवा लेख्न सक्नुहुन्छ है त तपाईँले ओआरअर होइन भने अथवा भनेर लेख्नुपर्ने हुन्छ अब के लेख्नुहुन्छ लेख्नु होला यक्स माइनस यो माइनस पाँच उठ्दा जाँदाखेरि प्लस हुन्छ त बाह्र प्लस पाँच हुन्छ यक्सको मान कति आयो बाह्रमा पाँच जोड्दा सत्र आयो त्यस्तै अर्को गर्छु म तपाईँले बुझ्नुहुन्छ यक्स प्लस सात इजिकल टु दस छ अब हामीलाई थाहा छ के थाहा छ यो यक्स प्लस यक्स छ उतातिर जाँदाखेरि माइनस यक्स हुन्छ माइनस सात हुन्छ दस माइनस सात भयो यक्सको भ्यालु कति आयो यक्सको मान तिन आयो त्यस्तै अर्को हेर्नुहोस् ये यक्स प्लस दस छ इजिकल टु एक्काइस छ यो प्लस दस उता जाँदाखेरि के हुन्छ माइनस हुन्छ हामीलाई थाहा छ अब लेख्नुहोस् यक्सको मान कति आयो एघार आयो बिसमा दस घटाउँदा एघार हुन्छ केही गाह्रो छ केही पनि गाह्रो छैन त्यस्तै न नम्बरमा हेर्नुहोस् नौ इजिकल टु माइनस चार छ अब यो माइनस चार यतातिर जाँदा के हुन्छ प्लस चार हुन्छ नौ प्लस चार कति हुन्छ भन्नुहोस् तेह्र हुन्छ होइन यसलाई अब हामीले यसरी पनि लेख्न सक्छौँ यक्स इजिकल टु तेह्र पनि लेख्न सक्छौँ है त यताकोलाई ले यता ले लेख्ने र यताकोलाई यता यता लेख्ने ले र यताकोलाई यता लेख्न सक्छौँ है त हाम्रो उत्तर कति आयो तेह्र आयो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ ल त्यस्तै अन्तिम छ प्रश्न यो एक नम्बरको अडचालिस इजिकल टु यक्स प्लस पन्ध्र छ होइन मैले यसरी लेख्दैन मैले यसरी लेख्छु भन्न पनि पाउनुहुन्छ एक्स प्लस पन्ध्र इजिकल टु अडचालिस भनेर पनि लेख्न सक्नुहुन्छ है त एउटै यो कुराकानी त्यस्तै अथवा यक्स इजिकल टु अडचालिस यो पन्ध्र प्लस छ यता जाँदा के भयो माइनस पन्ध्र हुन्छ यक्सको मान कति आयो ल भन्नुहोस् अडचालिसमा पन्ध्र घटाउनुहोस् त्यहाँ तिस आयो है यसरी हामीले गर्नुपर्ने हुन्छ है त केही पनि छैन है सजिलो छ अति नै सजिलो छ तपाईँहरूले अभ्यास गर्नुहोस् अभ्यास गर्नु भने तपाईँलाई अझै सजिलो लाग्छ छिटो छिटो गर्न सक्नुहुनेछ है त ल यसरी हामीले के गर्यौँ भाइ बहिनीहरू यक्सको मानहरू पत्ता लगाइसकेका छौँ अब हामी अभ्यास दुईमा जाँदैछौँ हेर्नुहोस् अभ्यास दुईमा के दिएको रहेछ पढौँ है त हल गर मिले नमिलेको जाँच गर भनेको छ ल अब गरौँ है यहाँ क नम्बरमा के दिएको छ दुई यक्स इजिकल टु चार भनेको छ हामीलाई थाहा छ यो दुई केमा छ गुडानमा छ गुडान, गुडान उतातिर जाँदा के हुन्छ भाग हुन्छ दुई दुना चार यक्सको मान कति आयो दुई आयो अब मिलेको छ कि छैन भनेर पत्ता लगाउन के गर्नु पऱ्यो जाँच न लेख्नुहोस् है त न भनेर लेख्नुहोस् दुई यक्स इजिकल टु चार भयो यक्सको मान कति को आयो दुई निकाले हौ दुई इन्टु दुई इजिकल टु चार दुई इन्टु दुई भनेको चार चार इजिकल टु चार यो के छ ठिक छ भन्ने कुरा थाहा भयो है त यक्सको मान दुई नै हुने रहेछ भनेर यसरी हामीले जाँच्यौँ त्यस्तै अर्को छ फाइभकै इजिकल टु टेन भनेको छ है त अथवा पाँचकै इजिकल टु दस भनेर दिएको छ अब हामीलाई थाहा छ यता यो गुडानमा छ होइन गुडानमा इजिकल भन्दा अर्कोतिर जाँदाखेरि के हुन्छ गुडानमा रहेको सङ्ख्या भागमा जान्छ अब गर्नुहोस् के इजिकल टु दस बाई पाँच कति हुन्छ पाँच दुना दसैँ हुन्छ ल यसको पनि दुई एन्सर आयो के को भ्यालु अब जाँच्ने अब जाँच्दाखेरि के हुन्छ त समीकरणलाई जस्ताको तस्तै सार्ने के को चा, मान निक्लेको छ गुडान गर्नुहोस् को मान लगाएर राख्नुहोस् दुई हुन्छ इजिकल टु दस हो पाँच दुना दस इजिकल टु दस यो सही छ भनेर लेख्ने है त त्यसै गरी अर्को छ घ नम्बरमा हेर्नुहोस् एक बाई दुई याम इजिकल टु छ छ यहाँ के छ यो भागमा छ यो या यामको तल भागमा छ यो भाग उतातिर जाँदा के हुन्छ गुडान हुन्छ अब लेख्नुहोस् याम इजिकल टु छ इन्टु दुई यहाँ मिजिकल टू कति भयो बाह्र भयो अब यो निकालेको सही छ कि छैन यहाँनिर जाँच्नु पऱ्यो एक बाई दुई इन्टु यहाँ मिजिकल टू छ छ एक बाई दुई इन्टु यहाँ भनेको कति हो बाह्र निक्लेको छ इजिकल टू छ भयो अब दुईले छ जा बाह्र हुन्छ छ इजिकल टु छ भयो सही भयो यसरी हामीले गरेको कुरा ठिक छ भन्ने कुरा हामीले बुझिरहेका छौँ है त हामीले गयो अहिलेसम्म गरिरहेका कुराहरू सबै मिलिरहेको छ भन्ने कुरा हामीलाई थाहा भइसकेको छ त्यस्तै अर्को प्रश्नमा हेर्नुहोस् न नम्बरमा तिन बाई चार यान छ है त यो गुडान हो चार यान इजिकल टु बाह्र छ अब हामीलाई थाहा छ यो गुडान यो भाग हो यो चार के गरिरहेको छ यो यानलाई भाग गरिरहेको छ होइन यो हामीलाई यो चलराशिको मान थाहा छैन चलराशिको मान निकालिरहेका छौँ चलराशिलाई यसले के गरिरहेको छ भाग गरिरहेको छ भने त्यो इजिकल टुभन्दा अर्कोतिर जाँदाखेरि के हुन्छ गुडान हुन्छ भन्ने थाहा छ अब गर्नुहोस् थ्री यान इज इक्वल टु बाह्र इन्टु चार गर्नुहोस् होइन त्यस्तै तिन यान भयो बाह्र चौको चार दुना आठ चार एक चार अडचालिस हुने रहेछ त्यस्तै यो तिन यानमा यो तिन के हो गुडान गरिरहेको छ यो अर्कोतिर जाँदाखेरि के हुन्छ भाग गर्न जान्छ ल अब तिनले भाग गर्नुहोस् कति हुन्छ यानको मान कति आयो कति आयो भन्नुहोस् कमेन्ट गर्नुहोस् कति आयो एक र छ सोह्र आयो आयता। ना है त सोह्रति यहाँ अडचालिस है भाग गर्न आउँछ तपाईँलाई गर्नुहोस् सोह्र आउँछ है त अब हामीले यो यानको यान मान त निकाल्यौँ चा यान यान अब यानको मान निकालेको ठिक छ कि छैन भनेर जाँच्नु पऱ्यो होइन यान भनेको कति छ सोह्र भयो इजिकल टु यहाँ कति छ बाह्र छ अब हेर्नुहोस् है चार चौको सोह्र तिन इन्टु चार इजिकल टु बाह्र चार बाह्र इजिकल टु बाह्र ल हामीले गरेको अथवा हामीले निकालेको मान यामको यानको मान के रहेछ सही रहेछ भन्ने कुरा यसरी हामीले बुझिसकेका छौँ है त भाइ बहिनीहरू हेर्नुहोस् केही गाह्रो छैन सजिलो छ है हामीले मानहरू निकालेको रहेका छौँ है त त्यस्तै अन्तिम प्रश्न छ हेर्नुहोस् छ नम्बरमा के भनेको छ थ्री यक्स इजिकल टु एक बाई तिन भनेको छ हेर्नुहोस् यो तिन के हो गुडानमा छ तिन गुडानमा छ यो तिन गुडानबाट उतातिर जाँदाखेरि के गर्नु पऱ्यो भाग गर्नु पऱ्यो यक्स इजिकल टु एक बाई तिन इन्टु तिन भयो है त यो भाग गरेको है यो तिन भाग गरेको यक्सको मान कति आयो एक बाई नौ आयो तिनति यहाँ नौ अब यो हामीले गरेको कुरा ठिक छ कि छैन भनेर थाहा पाउनु पऱ्यो यक्सको मान लगेर यहाँ लगेर राख्नुहोस् एक बाई तिन हुन्छ एक बाई नौ इजिकल टु एक बाई तिन छ तिनै कान तिन तिनति यहाँ नौ हेर्नुहोस् एक बाई तिन इजिकल टु एक बाई तिन आयो हामीले गरेको उत्तर सही छ हामीले यक्सको मान निकाल्यौँ एक बाई नौ यो नै के रहेछ सही उत्तर रहेछ भन्ने कुरा भाइ बहिनीहरू हामीले बुझिसकेका छौँ है त ल अब हामी प्रश्न नम्बर तिनमा जान्छौँ हेर्नुहोस् अभ्यासहरू गर्नुपर्ने हुन्छ तपाईँहरूले पनि गर्नुपऱ्यो है अहिले यो भिडियो हेर्नुभयो ठिक छ भिडियो हेरिसकेपछि के गर्ने आफै के गर्ने त समीकरणहरू बनाउने अनि आफूले गर्नुपर्ने हुन्छ त्यस्तै प्रश्न नम्बर तिनमा छ सरल गरी हल गर भनेको छ सरल गरी हल गर भनेको छ जोड घटाउ के के गर्ने अनि मान निकाल्ने भनेको है त अब जोड घटाउ गुडान भाग के कसरी गर्नुपर्छ अगाडि हामीले सरल गर्दाखेरि सिकिसकेका छौँ अब हामीले यहाँ मान निकाल्नु पऱ्यो हाम्रो मुख्य काम भनेको मान निकाल्ने हो है त ल ल हेर्नुहोस् क नम्बरमा के छ दुई यक्स प्लस तिन यक्स इजिकल टु पन्ध्र छ यहाँ अब अथवा अर भनेर लेख्न सक्नुहुन्छ दुई एक्समा तिन यक्स जोड्दाखेरि पाँच यक्स भयो त्यस्तै यो पाँच के छ यता गुडानमा छ उता जाँदा भाग गर्नु पऱ्यो x इजिकल टु पन्ध्र भाइ पाँच भयो पाँच खानी पाँच पाँच त्यहाँ पन्ध्र हाम्रो यक्सको मान कति आयो तिन आयो भन्ने कुरा हामीलाई थाहा भयो त्यस्तै अर्को हेर्नुहोस् बुझ्नु त भएको छ नि पहिला के गर्यौँ सरल गऱ्यौँ अनि मात्र के गर्यौँ हल गरेर के गर्यौँ यहाँ दिएको यक्सको मान पत्ता लगायौँ है त ल त्यस्तै छ दुई वाइ प्लस पाँच वाइ इज इक्वल टु चौध छ अब यो पनि बुझिसक्नु ए पाँच र दुई यहाँ दुईवटा वाइ र पाँचवटा वाइ जोड्दाखेरि त सातवटा वाइ हुन्छ भनेर तपाईँले थाहा पाउनुभयो था त्यस्तै चौध छ त्यस्तै यो सात के छ गुडानमा छ यतातिर गएर भाग गर्छ भन्ने कुरा थाहा छ वाइ इजिकल टु चौध बाई सात भयो सात एका नि सात सात दुना चौध हाम्रो वाइको मान कति आयो त दुई आयो भन्ने कुरा तपाईँले भएको छ होला है त केही गाह्रो छैन एकदम सजिलो छ अगाडिको भन्दा पनि सजिलो छ हेर्नुहोस् है अगाडिको कुनै कुनै अलि गाह्रो हुन्थ्यो दसमलवका गुडानहरू गर्दाखेरि भागहरू गर्दाखेरि तपाईँलाई अलि गाह्रो लाग्न सक्थ्यो तर त्योभन्दा पनि अझ सजिलो यो पाठ रहेछ ल अब अर्को हेरौँ ल हेर्नुहोस् पाँच जेट माइनस दुई जेट इज इक्वल टु चार छ चा। अब यो थाहा भयो पाँचवटा जेटमा दुईवटा जेट घटाउँदाखेरि तिनवटा जेठ हुन्छ चार भयो जेठ भनेको के हो चार बाई तिन हो ए हाम्रो उत्तरता कति रहेछ चार बाई तिन हुने रहेछ जेठको मान कति हुने रहेछ चार बाई तिन हुन्छ भनेर तपाईँलाई थाहा भयो त्यस्तै अर्को हेर्नुहोस् ल अब यो पाँच यक्स यहाँ प्लस छ यो यतातिर जाँदा के हुन्छ घट्छ घटाङ त्यस्तै आठमा पाँच घटाउँदा कति हुन्छ तिन यक्स भयो आठवटा यक्समा पाँचवटा यक्स घटाएपछि तिन एक्स हुन्छ त्यस्तै यो तिन केमा छ भाइ बहिनीहरू घुडानमा छ घुँडान उतातिर जाँदा के हुन्छ इजिकल टुभन्दा अर्कोतिर जाँदाखेरि भाग हुन्छ भाग गर जान्छ ल भाग गरौँ ल तिनले कति जा चौबिस हुन्छ ए तिन आठ चौबिस ल हाम्रो उत्तर कति आयो आठ आयो भन्ने कुरा मेरो भाइ बहिनीहरूले भएको छ त्यस्तै छ अर्को हेर्नुहोस् चार एम माइनस आठ इजिकल टु दुई एम छ अब हेरौँ है यो चार एमको चार एम यो दुई एम यता प्लस छ होइन केही पनि चिन्न छैन भने प्लस छ भनेर बुझ्नुपर्छ यो प्लस यता आउँदा माइनस दुई एम भयो त्यस्तै यो माइनस आठलाई उतातिर लग्दाखेरि के हुन्छ अरे प्लस आठ हुन्छ अब यहाँ प्लस लेख्न जरुरी छैन है त माइनस छ भनेपछि फेरि पर्ने हुन्छ है त्यस्तै चारमा दुई घटाउँदा दुई एम भयो इजिकल टु आठ भयो याम भयो आठ बाई के हुन्छ दुई हुन्छ किन यो दुई गुडान गरिरहेको छ यहाँ यामलाई यो गुडान गरिरहेको सङ्ख्या इज इक्वल टु टुभन्दा अर्कोपट्टितिर जाँदाखेरि भाग हुन्छ भनेर सरले मलाई सिकाइसक्नुभएको छ भनेर तपाईँले आफ्नो दिमागमा स्याट्ट कसरी तपाईँले चित्रहरू छाप्नुहुन्छ छा? त्यसरी नै छाप्नुपर्ने हुन्छ है त त्यस्तै दुई एकानी दुई दुई चौको आठ एमको मान कति निक्ल्यो चार पो निक्ल्यो ल हेर्नुहोस् मान चार निक्लियो है र यो कुराहरू हामीले बुझ्नु पर्ने हुन्छ सजिलो छ भाइ बहिनीहरू त्यस्तो गाह्रो केही पनि छैन एकदम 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 सजिलो छ है आत्तिनु पर्ने छैन है त आत्तिनु हुँदैन बिस्तारै बिस्तारै बुझेर होइन बिस्तारै बुझिन्छ होइन बिस्तारै बुझे पनि केही भएन तर बुझ्न चाहिँ पर्यो है त त्यस्तै अन्तिम प्रश्न रहेछ यहाँ तपाईँको पाँचपी माइनस तिन इजिकल टु दुई पी छ अब हामीलाई थाहा छ यो दुई पी यता आएर घट्छ त्यस्तै माइनस तिन उता जाँदाखेरि तिन हुन्छ प्लस तिन भयो अब पाँचवीमा दुई पी घटाउँदाखेरि तिन पी भयो इजिकल टु तिन भयो होइन यो तिन गुडानमा गरेको छ तिन बाई तिन गयो भाग गर्न गयो तिन एकानी तिन तिन एकानी तिन हाम्रो पीको भ्यालु कति आयो एक आयो पीको मान कति आयो एक आयो भन्ने कुरा बुझ्नुपर्छ यसरी हामीले अभ्यास तिन सकिसकेका छौँ अब हामी अभ्यास चारमा जान्छौँ है त ल हेर्नुहोस् अभ्यास चारमा पनि भनेको छ हल गर भनेको छ हल गरेर के गर्ने यक्सको मान हामीले पत्ता लगाउने हो ल अब गरौँ है ल क नम्बरको प्रश्नले तपाईँले सोधेछ पाँच यक्स प्लस सात इजिकल टु बाइस भनेको छ हामीलाई थाहा छ पाँच एक्सको पाँच एक्स यो सात उता गएर के हुन्छ घट्छ होइन प्लस सात छ उता जाँदा माइनस हुन्छ ल घटाउनुहोस् ल भाइ बहिनीहरू बाइसमा सात घटाउँदा कति हुन्छ होला ए पन्ध्र पो हुने रहेछ त्यस्तै यो पाँच गुडानमा छ यो गुडान रहेको पाँच हामीले उतातिर जाँदाखेरि के हुन्छ भागा हुन्छ पाँच एकानी पाँच पाँच यहाँ पन्ध्र यक्सको मान तिन आयो है यसरी गर्नुपर्ने हुन्छ त्यस्तै हेर्नुहोस् तिन एक्स माइनस चार इजिक्वल टु अठार छ तिन एक्स माइनस चार इजिक्वल टु अठार छ अब हामीले गर्नुपर्ने हुन्छ ल बेला हल गरौँ तिन एक्स छ अठारमा के हुन्छ चार जोड्नु पऱ्यो यो माइनस चार उता गएर के हुन्छ प्लस चार हुन्छ चार जोड्नुहोस् त्यस्तै तिन एक्सको तिन यक्स अठारमा चार जोड्दाखेरि बाइस हुन्छ अरे हो बाइसै हुन्छ है त त्यस्तै के हुन्छ त यहाँको यो तिन उता गएर के हुन्छ यहाँ गुडानमा छ उता गएर भाग हुन्छ बाइस बाई तिन हाम्रो उत्तर यही हो है त हाम्रो मान कति छ बाइस बाई तिन हुने रहेछ यक्सको मान बाइस बाई तिन हुन्छ तिनले बाइसलाई भाग जाँदैन भन्ने कुरा तपाईँले बुझ्नु भइसकेको छ होला त्यस्तै भाइ बहिनीहरू हेर्नुहोस् तिन एक्स प्लस एघार एक इजिकल टु चौध भनेर लेख्नुभयो तपाईँले तिन एक्सको तिन एक्स यो एघार एक उता गएर गार घट्छ किन किनभने यता प्लस छ प्लस इजिकल टू भन्दा उतातिर जाँदाखेरि माइनस हुन्छ हामीलाई था थाहा छ एघार भयो तिन यक्स जस्ताको जस्तै एघारमा चौधमा एघार घटाउँदा तिन यक्स तिन बाई तिन भयो हाम्रो उत्तर एक आयो त्यस्तै हेर्नुहोस् अर्को प्रश्नमा यहाँसम्म बुझिरहनु भएको छ होला के है केही पनि छैन है त हामीले यक्सको मान निकाल्ने हो र हामीले मेन कुरा के बुझ्नु पऱ्यो भन्दाखेरि यति दायाँपट्टि प्लस छ भने बायाँपट्टि लग्दाखेरि इजिकल्टुको बायाँतिर लग्दाखेरि माइनस हुन्छ र यदि माइनस छ भने दायाँमा माइनस छ भने बायाँमा लग्दाखेरि प्लस हुन्छ त्यस्तै दायाँमा गुडानमा छ भने बायाँमा लग्दा भाग गर्ने त्यस्तै दायाँमा भाग छ भने बायाँमा लग्दाखेरि गुडान गर्ने भन्ने कुरा तपाईँले भएको छ र हामीले सबै कुराहरू त्यही अनुसार हामीले बुझेको अनुसार गर्दै आइरहेका छौँ है त त्यस्तो केही पनि छैन है ल अब हेर्नुहोस् पाँच एक्स प्लस चार इजिकल टु दुई एक्स प्लस छ तपाईँहरू सबै गर्न सक्नुहुन्छ है त पाँच एक्सको पाँच एक्स अब यो दुई ले यतैतिर ल्याउँ माइनस दुई एक्स भयो होइन त्यस्तै छ छ चार चार, यो चारलाई उता लग्दाखेरि के हुन्छ गर्नुहोस् माइनस चार, चार हुन्छ प्लस चार उता जाँदा माइनस चार भयो अब पाँच एक्समा दुई एक्स घटाउँदा तिन एक्स भयो छमा चार घटाउँदा दुई भयो यक्स भयो यो तिन गुडानमा छ उता गएर भाग हुन्छ यो नै हाम्रो के हो उत्तर हो है त यक्सको मान कति आयो भन्नुहोस् दुई बाई तिन आयो यो नै हाम्रो के हो उत्तर हो है ल त्यस्तै छ अर्को छ नम्बरको छ यक्स माइनस सय इजिकल टु जेरो छ अब हामीले थाहा छ यक्स यो माइनस सय उता जाँदा प्लस सय हुन्छ हाम्रो यक्सको मान कति आयो त सय सहयोग हुने रहेछ भन्ने कुरा बुझ्नु पर्यो है त्यस्तै अब हामी अन्तिम प्रश्नमा छौँ हेर्नुहोस् यो चार नम्बरको अन्तिम प्रश्न सात एक्स माइनस दुई इज टु चार एक्स प्लस दस भनेर दिएको छ ल गरौँ सात एक्समा यो माइनस यो चार एक्सलाई यतातिर ल्याउँदा कति हुन्छ माइनस चार एक्स हुन्छ यता दसको दस त्यस्तै यो माइनस दुईलाई उता लग्दा कति भयो प्लस दुई हुन्छ हो बुझिसक्नुभयो है त ल सातमा चार घोडाउँदा तिन यक्स भयो दसमा दुई जोड्दा बाह्र त्यस्तै यो तिन उता गएर के हुन्छ भागा हुन्छ तिनीका नि तिन तिन सौको बाह्र यक्सको मान कति आयो चार आयो होइन तपाईँको पनि उत्तर चार आइसकेको छ चा होला यसरी हामीले गर्न सक्छौँ है त भाइ बहिनीहरू केही चाहपत्ती केही पनि छैन होला है सजिलो छ एकदम सजिलो छ है एकदम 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 सजिलो छ त्यस्तै अब हामी प्रश्न नम्बर पाँचमा छौँ यो अभ्यासको अन्तिम प्रश्न हो अब प्रश्न नम्बर पाँचमा के छ हेरौँ है त यहाँ पाँच नम्बरमा के दिएको छ तल दिएका प्रत्येक चाका चुली भनेको छ है त के चाका चुली जमिनसँग समानान्तर समानान्तर भई सन्तुलित छन् भने यक्सको मान कति हुनुपर्छ भनेको छ अब हेर्नुहोस् यहाँ बराबर छ भनेको के हो यहाँनिर बराबर चिन्ह छ भनेर बुझ्नु पऱ्यो है सबैमा बराबर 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 चिन्ह छ भनेर बुझ्नु पऱ्यो किन किनभने हामीले यहाँ सन्तुलित भनेर दिएको छ हेर्नुहोस् समानान्तर भई सन्तुलित छन् भनेको बराबर छन् भनेको है त ब्यालेन्स भनेर तपाईँलाई थाहा छ होला त्यस्तै तराजुमा के हुन्छ एक किलो चिनी किन्न जानुभयो भने के हुन्छ तराजु हुन्छ तराजुको यस्तो चुच्चो चुच्चो परेको भए के हुनुपर्छ बराबर हुनुपर्छ भन्ने थाहा छ नि यतातिर चिनी हाल्नुहुन्छ भाँडोमा टक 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 यतातिर के गर्नुहुन्छ एक किलोको ढग हाल्नुहुन्छ होइन एक केजी भनेर लेखेको हुन्छ होइन यो तराजु र यो तराजुको चुच्चो के हुनु पऱ्यो बराबर हुनु पऱ्यो होइन हो यसलाई के भन्छौँ सन्तुलित भन्छौँ है त यसलाई नै हामीले सन्तुलित भन्छौँ त्यस्तै यहाँ दिएका चित्रहरू पनि के छन् त भाइ बहिनीहरू सन्तुलित छन् रे होइन हेर्नुहोस् त सबै बराबर छ सिधा सिधा छ कोहीँ बाङ्गो टेँडो छ कहीँ पनि छैन अब यसलाई लेखेर ले ट्याङ्किट्याङ गर्न सक्छौँ ल त क नम्बरको हेर्नुहोस् त्यस्तै तपाईँले नेपालीमा कथा पढ्नुभएको होला बजालौरी डाङडुङ भनेर होइन अब त्यस्तै अब हामीले के गर्नुपऱ्यो बजालौरी डाङडुङ तरिकाले यहाँ दिएका प्रश्नहरू हामीले हल गर्नुपर्ने हुन्छ है त ल हेर्नुहोस् क नम्बरमा दुई एक्स इजिकल टु चा छ छ अरे होइन यक्सको अब यक्सकै मान निकालियो यो दुई यता गएर भाग हुन्छ दुई त छ कति भयो यक्सको मान कति आएछ मेरो त तिन आयो तपाईँको कति आयो भन्नुहोस् है त हेर्नुहोस् तिन हुन्छ है त्यस्तै ख नम्बरमा के छ तिन एक्स प्लस दुई इजिकल टु पाँच हुन्छ तिन एक्स भयो पाँच यो प्लस दुई उता गएर माइनस दुई हुन्छ हेर्नुहोस् है त्यस्तै तिन यक्स इजिकल टु पाँचमा दुई घटाउँदा तिन यक्स तिन बाई तिन ए मेरो त उत्तर जम्मा जम्मी एक पो आयो ल मेरो उत्तर त एक आयो तपाईँको कति आयो भन्नुहोस् है त ल उत्तर चाहिँ एक हुन्छ है तपाईँले बिगार्नु भयो भने अरू उत्तर आउँछ यदि यति भएको छ ठिक गर्नुभएको छ भने तपाईँको उत्तर पनि एक आउँछ है त एक, एक। ल होइन तपाईँले गल्ती गर्नुभयो यति धेरै पढाएँ मिस्टेक गर्नु भने जसरी तपाईँले नेपालीमा कथा पढ्नुभएको थियो बजा लौरी डाङडुङ म पनि त्यस्तै लट्ठी ल्याएर आएर तपाईँलाई डाङडुङै गराउँछु है त ल त्यसै गरी ग नम्बरमा छ भाइ बहिनीहरू दुई एक्स माइनस एक भनेको यहाँ नौ रहेछ अब के गर्नु पर्यो दुई एक्स भयो यो माइनस एक उता गएर के हुन्छ प्लस एक हुन्छ ल जोडिहालौँ हो दस पो हुने रहेछ नौ र एक जोड्दा दस हुन्छ यति सजिलो छ नौमा एक जोड्ने सिकाइरहेको छ हामीले एक कक्षामा सिकाइ हिसाब अहिले काम लगाइरहेको छ हेर्नुहोस् त्यस्तै यो दुई उता गएर भाग जान्छ दुईले भाग गर्नुहोस् दसलाई कति हुन्छ दुई पनि चाहिँ दस हुन्छ चा, हाम्रो यक्सको मान आयो पाँच हो यसरी हामीले गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू र यो घ नम्बरको छ यो अभ्यासको यो घ नम्बरको मैले तपाईँलाई होमवर्क दिएको छु है यो गर्नुहोस् अनि कमेन्टमा लेख्ने गृह कार्य भनेर दिएको छु केही छैन दुई एक्स प्लस तिन इजिकल्ट सात गर्ने तिनलाई उता लगेर घटाउने चार हुन्छ र यसको तपाईँको मान कति आउन सक्छ भन्दाखेरि कति आउँछ होला ल के थाहा छ दुई आउँछ है त यक्सको मान दुई आउँछ गर्नुहोस् राम्रोसँग यसको उत्तर दुई हो यक्सको उत्तर अब कसरी गर्नुहुन्छ तपाईँलाई थाहा छ कसरी कसरी लेख्ने भन्ने कुरा तपाईँलाई थाहा छ समीकरणहरूलाई त्यस्तै भाइ बहिनीहरू अब हामी अर्को अभ्यासमा जानुभन्दा अगाडि केही कुराहरू हामीले पढ्नुपर्छ समीकरण भनेर तपाईँले थाहा भयो होइन जसलाई अङ्ग्रेजीमा इक्वेसन भन्ने रहेछ र अब समीकरणहरूको हाम्रो यो दैनिकी जीवनमा होइन के हुन्छ त प्रयोग आइरहेका हुन्छन् होइन हाम्रो यो शाब्दिक भनेको के हो मुखले बोल्ने कुराहरूमा होइन समस्याहरू आइरहेका हुन्छन् त्यसको हल गर्नलाई यो समीकरणको प्रयोग गरिन्छ जस्तै तपाईँहरूले सोध्न सक्छ कसरी सोध्न सक्छ त मानौँ तपाईँलाई एउटा तपाईँको साथीले प्रश्न सोध्यो मसँग पन्ध्र रुपियाँ छ होइन मसँग मैले पाँच रुपियाँ खर्च गरेर मसँग बिस पन्ध्र रुपियाँ मात्र बाँकी छ भने मसँग कति रुपियाँ थियो होला अगाडि भनेर यसरी तपाईँलाई प्रश्न सोध्न सक्छ अब तपाईँले के गर्नु पऱ्यो त त्यो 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 कति हो भनेर थाहा पाउनुको लागि के गर्नु पर्ने हुन्छ त भाइ बहिनीहरू समीकरण गराएर हामीले हल गर्नुपर्ने हुन्छ र हामीले उत्तरहरू निकाल्न सक्छौँ है त जस्तै के भने ल मैले तपाईँलाई प्रश्न सोधेँ मसँग पहिला कति थियो रुपैयाँ मलाई थाहा छैन तर मैले बिस रुपियाँ खाएँ होइन बिस रुपियाँको एउटा चाउचाउ किनेर खाइसकेपछि मसँग कति रुपियाँ बाँकी रह्यो त पन्ध्र रुपियाँ बाँकी रह्यो भने मसँग पहिला कति रुपियाँ थियो होला भनेर मैले तपाईँहरूलाई प्रश्न सोधेँ अब यसको उत्तर कति होला के थाहा छ हो पक्कै पनि बिस र पन्ध्र जोडेपछि उत्तर आउँछ है त पैँतिस रुपियाँ थियो भन्ने कुरा हामीले थाहा भइसक्यो यसरी होइन सामान्य रूपमा तर अब हामीले समीकरणको हि तरिकाले हामीले के गर्नु पर्ने हुन्छ त यहाँ सोधिएका अभ्यासहरूको प्रश्नहरूको होइन हल गर्नुपर्ने हुन्छ ल अब सुरु गरौँ है त ल उदाहरणहरू तपाईँले हेर्नुपर्ने हुन्छ कृपया उदाहरणहरू हेर्नु होला है सबै उदाहरणहरू हेर्नु होला तपाईँको परीक्षामा उदाहरणबाट पनि सोध्न सक्छ हेर्नुहोस् है मैले भनिरहेको छु ल त्यस्तै अठार पोइन्ट चारको अभ्यास हो यो ल अब एक दुई तिन चार गरेर सातवटा दिएको छ हेरौँ के के दिएको छ ड्याङडुङ हामीले गर्नुपर्छ है ल त्यस्तै यहाँ तपाईँलाई सोधेको छ एक नम्बरमा रु पाँच गरे पची रूप पाँच खर्च गरेपछि सुनिलसँग रु पन्ध्र बाँकी रहन्छ भने उनीसँग कति रुपैयाँ रहेछ भनेको छ हेर्नुहोस् एउटा सुनिल भन्ने केटो रहेछ उसले पाँच रुपियाँको खै के खायो के खायो थाहा नै भएन त्यो पाँच रुपियाँको खाइसकेपछि उसँग कति भयो त पन्ध्र रुपियाँ बाँकी रहेछ भने खर्च गर्नुभन्दा अगाडि त्योसँग कति रुपियाँ छ भनेर यहाँ प्रश्न सोधेको छ अब हामीले लेख्नुपर्ने हुन्छ हेर्नुहोस् हामीले चाहिएको सङ्ख्या हो नि त यहाँ भनेर लेख्नुहोस् अब हामीले मान्नुपर्छ है त मानौँ अथवा चाहिएको चाहिएको सङ्ख्या भनेर लेख्नुहोस् चाहिएको सङ्ख्या अब हामीलाई कुन सङ्ख्या चाहियो त यक सङ्ख्या चाहिएको है हामीलाई यक सङ्ख्या चाहिएको हो होइन तर हामीलाई यहाँ प्रश्नले के भनेको छ भन्नुहोस् त पाँच रुपियाँ खर्च गरिसकेपछि सुनिलसँग पाँच पन्ध्र रुपियाँ बाँकी रहेछ भने पहिला कति रुपियाँ थियो भनेर थाहा पाउनको लागि यो यक्स हामीले थाहा पाउनु पर्ने हुन्छ है त यो यक्स हामीलाई थाहा भयो भने हामीले सुनिलसँग यति रुपियाँ थियो भनेर थाहा पाउन सक्छौँ है त हेर्नुहोस् के रहेछ पहिला यक्स रुपियाँ रहेछ यक्स रुपियाँमा उसले पाँच रुपियाँ खर्च गर्यो र कति रुपियाँ बच्यो त पन्ध्र रुपियाँ बच्यो भनेर हामीले बुझ्नु पऱ्यो है पहिला सुनिलसँग यक्स रुपियाँ यहाँ रहेछ अब त्यो यक्सको मा को मान अहिले हामीले निकाल्छौँ त्यो यक्समा उसले पाँच रुपियाँ ज्वाममा खाइदिइहाल्यो के खायो के खायो थाहा भएन र ऊसँग अब कति रुपियाँ बाँकी छ अरे पन्ध्र रुपियाँ बाँकी छ भनेर यहाँ प्रश्नले तपाईँलाई सोधेको छ अब यक्सको मान कति हो भनेर थाहा पाउनु पऱ्यो है त अब यक्स यो माइनस पाँच उता जाँदा प्लस पाँच हुन्छ ल यक्सको मान कति आयो रु बिस भयो है त कति रहेछ बिस रुपियाँ रहेछ भन्ने कुरा हामीले बुझ्यौँ है यति सजिलो छ है त अब यसलाई हामीले के गराउनु पऱ्यो त समीकरणको रूपमा लेख्न जान्नुपर्ने हुन्छ है समीकरणको रूपमा लेख्न जान्नुपर्ने हुन्छ यो तपाईँले एक नम्बरको सजिलो छ गर्न सक्नुहुन्छ त्यस्तै अब दुई नम्बरमा तपाईँले भ्याट टलाएर एउटा प्रश्न हान्दिइहाल्यो हेर्नुहोस् रामको पैसाको दुई गुणामा पाँच जोड्दा उसँग जम्माहरू सत्र हुन्छ भने रामसँग कति रुपियाँ रहेछ भनेको छ के भनेको छ रामसँग पैसा रहेछ होइन त्यो पैसालाई हामीले दुई गुणा गरेर होइन अब मैले यहाँ लेखेँ यहाँ भनेर लेखेँ तपाईँहरूले बुझ्नै पर्ने कुरा है यहाँ रामसँग भएको रामसँग भएको पैसा भनेर लेखेँ है त पैसालाई मैले के माने यक्स माने ल ल वाइ माने कति यक्स मान्ने वाइ पनि मानौँ न अहिले एबिसिडी पनि मानौँला है ल वाइ माने रामसँग भएको पैसालाई मैले वाइ माने अनि हामीलाई प्रश्नले के भनेछ रामको पैसाको दुई गुणा भनेको के हो रामसँग वाइ रुपियाँ रहेछ यसलाई दुईले गुडान गर भनेको के हो दुई इन्टु वाइ भनेको दुई वाइ हो दुई वाइ होइन दुई वाइ रहेछ गुडान गरेर दुई वाइ भयो त्यसमा पाँच रुपियाँ हामीले जोड्यौँ भने कति हुने रहेछ त सत्र रुपियाँ हुन्छ भने रामसँग कति रुपियाँ थियो भनेर सोधेको थियो अब हामीले हल गरौँ दुई वाइ इजिकल टु सत्रमा पाँच घटाए कति हुन्छ यो प्लस पाँच छ यता गएर माइनस पाँच भयो यहाँनिर त्यस्तै दुई वाइ भयो सत्रमा पाँच घटाउँदा बाह्र हुन्छ अर वाइ इजिकल टु बाह्र यो दुई तल गएर भागमा जान्छ ट्याक्क लाएर होइन यहाँनिर गयो भागमा कति भयो दुई छ बाह्र रामसँग कति रुपियाँ रहेछ रुपैयाँ छ रुपैयाँ रहेछ हेर्नुहोस् रामसँग छ रुपियाँ थियो त्यसले हामीले दुईले गुडान गऱ्यौँ बाह्र रुपियाँ भयो बाह्रमा पाँचओड्दाखेरि सत्तर रुपियाँ भयो ठ्याक्कै मिल्यो मिल्यो दायाँ पनि मिल्यो बायाँ पनि मिल्यो यसैले हामीले के थाहा पायौँ त हाम्रो हिसाब पनि मिल्यो भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ र त्यस्तै तिन नम्बरमा हेर्नुहोस् ल है अभ्यास हेर्नुहोस् म यहाँ भन्छु मैले यहाँ सानो अक्षरमा देख्न सक्छु यहाँनिर है यो डटपेनहरूलाई हटाएँ है ट्याग लाएर यहाँ लेखेको छ एउटा स्कुलमा केटाको सङ्ख्या केटीको दुई गुणा छ स्कुलमा जम्मा तिन सय विद्यार्थी रहेछन् भने कति केटीहरू रहेछन् भनेको छ हेर्नुहोस् है ल मैले यहाँ के लेखेँ यहाँ तपाईँलाई प्रश्न नम्बर तिनमा के सोध्यो एउटा स्कुल रहेछ त्यो स्कुलमा जम्मा जम्मी विद्यार्थीहरू तिन सयजना पढ्ने रहेछन् होइन र त्यही स्कुलमा के रहेछ त भाइ बहिनीहरू केटाको सङ्ख्या केटीको दुई गुणा छ भनेको छ अब हामीले केटीको सङ्ख्या मानौँ है त केटीको सङ्ख्या केटीको सङ्ख्यालाई केटी मैले ल ए माने केटीको सङ्ख्यालाई ए माने त्यस्तै केटाको सङ्ख्या के भनेको छ केटाको सङ्ख्या कति छ अरे केटीको भन्दा दुई गुणा छ भने के हो यसलाई दुईले गुडान गर्नुहोस् ए भयो होइन र केटा र केटी दुइटैको सङ्ख्या हामीले जोड्यौँ भने के हुन्छ जम्मा जम्मी हुन्छ कति छ तिन सयजना खान र ए र ए जोड्दाखेरि तिनए भयो इजिकल टु तिन सय अब यो तिनको भाग गर्न गयो तिन सय बाई तिन भनेको कति हो ए को मान आयो सय आयो भनेपछि यो ए भनेको के हो त केटीको सङ्ख्या हो होइन हामीले प्रश्नले सोधेको थियो कतिवटा केटीहरू रहेछन् त त्यो स्कुलमा सयजना केटीहरू रहेछन् भन्ने कुरा मेरा भाइ बहिनीहरूले भएको छ त्यस्तै केटाको सङ्ख्या कति हो भनेको के हुन्थ्यो यहाँ दुई ए छ यो आएको एलाई के गर्थ्यौँ दुईले गुडान गर्थ्यौँ दुई सयजना छन् भनेर थाहा पाउँथ्यौँ अथवा जम्मा जम्मी विद्यार्थीको सङ्ख्यामा केटीको सङ्ख्या घटाएर पनि केटाको सङ्ख्या निकाल्न सकिन्छ यस्ता कुराहरू मैले तपाईँलाई अगाडिको पाठहरूमा सिकाइसकेको छु है त ल त्यस्तै चार नम्बरमा हेर्नुहोस् एउटा कल कामको एक तिहाई बिस दिनमा गर्न सकिन्छ भने पुरा काम गर्न कति दि दिन लाग्ला भनेको छ अब मैले यहाँ के लेखेँ एउटा काम रहेछ भाइ बहिनीहरू त्यो काम गर्न होइन त्यो काम के भनेको छ एउटा काम रहेछ त्यस त्यो कामको एक तिहार गर्नलाई होइन एक तिहार गर्नलाई बिस दिन लाग्ने रहेछ भने पुरा काम गर्न कति दिन लाग्ला भनेको छ अब मैले यहाँ लेखेँ पुरा काम गर्न यसरी लेखिन्छ है पुरा काम गर्न लाग्ने दिन लाग्ने दिन कति रहेछ यक्स रहेछ होइन कति रहेछ यक्स रहेछ अथवा यक्स भन्ने एउटा काम रहेछ होइन अब तपाईँलाई यहाँ प्रश्नले के सोधेको छ त्यो कामको होइन एउटा कामको एक तिहाई भनेको के हो त्यही कामलाई के गर्ने हो तिनले भाग गर्ने हो अब हेर्नुहोस् यसरी लेख्नु पऱ्यो एउटा काम छ हो यो कामलाई यसको एक तिहाई भनेको के यसको भाग गर्ने भनेको है त यो एक तिहाई यो कामको तिन भाग काम गर्नलाई होइन यो तिन मध्येको एक भाग काम गर्नलाई कति दिन लाग्ने रहेछ त बिस दिन लाग काम लाग्ने रहेछ भने त्यो एक्स पुरा काम गर्नलाई कति दिन लाग्ने रहेछ त यो तिन भाग उता जाँदा के हुन्छ इजिकल्टभन्दा उता जाँदा गुडान गर्नु पऱ्यो बिस इन्टु तिन गर्नुहोस् कति लाग्छ यक्सको मान कति आयो बिसतियाँ साठी हुन्छ कति दिन लाग्ने रहेछ त साठी दिन लाग्ने रहेछ हेर्नुहोस् त्यो एउटा काम पुरा गर्नको लागि साठी दिन लाग्ने रहेछ भन्ने कुरा हामीले थाहा पायौँ है त ल त्यस्तै अब तपाईँले गरेको काम ठिक छ कि छैन भनेर कसरी चेक गर्न सक्नुहुन्छ यो साठी लहर यक्समा राख्नुहोस् बिस इजिकल टु बिस आउँछ है त यसरी पनि हामीले जाँच्न सक्छौँ है त हामीले निकालेको उत्तर यो समीकरणहरू यो सरलहरूमा लखेर होइन रा, मानहरू राखेर रा, हामीले जाँच्न सक्छौँ है त्यस्तै पाँच नम्बरको प्रश्न छ भाइ बहिनीहरू हेर्नुहोस् के लेख एउटा सङ्ख्या र हेर्नुहोस् यहाँ एउटा यह सङ्ख्या र त्यसको हा। आधा आधा मिलेर जम्मा तिस हुन्छ भने त्यो सङ्ख्या कति हुन कति रहेछ भनेको छ अब यसलाई म तपाईँलाई सिकाउँछु है एउटा यस्तो सङ्ख्या रहेछ होइन त्यो सङ्ख्या र त्यसको आधा मिलाएर के हुने रहेछ त जम्मा जम्मी तिस रुपियाँ हुने रहेछ भने त्यो सङ्ख्या कति हो भनेर यहाँ तपाईँलाई सोधेको छ अब हेरौँ है त अब कुन सङ्ख्या रहेछ मानौँ अब मान्नु पऱ्यो है त यहाँ भनेर लेखेँ मैले अब एउटा सङ्ख्या मान्नु पऱ्यो होइन अब चाहिएको सङ्ख्या भनेर लेखेँ ल कुन हो चाहिएको सङ्ख्या भनेर मैले माने है त चाहिएको सङ्ख्या कुन सङ्ख्या रहेछ अब यो चाहिएको सङ्ख्यालाई मैले ल तपाईँको नाम ल यस भनेर माने ल के रहेछ चाहिएको सङ्ख्या के रहेछ यस रहेछ अथवा यक्स पनि लेख्न सक्नुहुन्छ है तपाईँले यक्स वाइजेट एबिसिडी होइन स्माल लेटरहरू सबै प्रयोग गर्न सक्नुहुन्छ चाहिएको सङ्ख्या के रहेछ यस रहेछ र हामीलाई प्रश्नले के सोधेको छ त भाइ बहिनीहरू त्यो चाहिएको सङ्ख्या र त्यो सङ्ख्याको आधा जोड्दाखेरि आधा जोड्दाखेरि आधा भनेको के हो भाग गर्ने होइन त्यो सङ्ख्यालाई दुईले भाग गरेपछि आधा हुन्छ चाहिएको सङ्ख्या र त्यही सङ्ख्याको आधा मिलाएपछि जम्मा जमी कति हुने रहेछ त तिस रुपियाँ हुने रहेछ भने अब कति हुन्छ हेरौँ है अब दुई के आयो साझा आयो यो दुई माथि गुडान गर्छ दुई यस प्लस यस इजिकल टु तिस हुन्छ हो हर यो दुई यता गएर गुडान गर्छ के हुन्छ दुई यस र यस गर्दा तिन यस् भयो दुई यस दुई यता गएर गुडान गर्दा गर कति हुन्छ भाइ बहिनीहरू भन्नुहोस् तिस इन्टु दुई हुन्छ अब हेर्नुहोस् यो तिन यस इजिकल टु कति भयो तिस दुना साठी हुन्छ अब यो तिन गएर फेरि के हुन्छ यहाँ भाग गर्न जान्छ यस भनेको के हो साठी बाई तिन हो ल यसको मान कति आयो बिस आयो है त कति आयो बिस आयो कति आयो बिस आयो अब यो बिस ल यो समीकरणमा ल्याख्नुहोस् त तपाईँको उत्तर तिसै आउँछ है बिस प्लस बिस बाई दुई भनेको दस बिस र दस तिस हुन्छ होइन ठ्याक्कै मिल्यो यो हाम्रो के हो उत्तर हो है त ल यसरी हामीले पाँच नम्बरको गरेका छौँ होइन यदि तपाईँलाई छिटो पढाइरहेको जस्तो लागेको छ भने के गर्ने त भिडियोलाई रोक्नु होला अनि मजासँग मैले के लेखेको छु हेर्नु होला अनि प्ले गर्दै लेख्दै प्ले गर्दै लेख्दै रोक्दै गर्नु होला है त ल अब हामी छ नम्बरमा जाँदैछौँ छ नम्बरको प्रश्नले के भनेको छ शनिबार पोखरामा वाइएमएल पानी पर्यो र त्यसैको भोलिपल्ट वाइ माइनस एक एमएल पानी पर्यो यदि कुल पानी त्रिचालिस एमएल भएको भए शनिबार कति मिलिलिटर पानी परेछ भनेको छ हेर्नुहोस् शनिबार परेको पानी भनेर यहाँ लेख्नु पऱ्यो है शनिबार परेको पानी लेखौँ लेखौँ सबैजनाले कति छ वाइएमएल छ त्यस्तै अर्को दिन भनेको पछि के आउँछ आइतबार आइतबार परेको पानी वाइ माइनस एक एमएलएल छ अरे होइन र त्यस्तै हामीले के सोधेको छ कुल पानी परेको भनेर सोधेको छ है त यदि कुल पानी त्रिचालिस एमएल भएको भए भनेको छ कुल पानी भनेर सोधौँ कुल पानी कति परेको रहेछ पानी परेको हामीलाई दिएको रहेछ कति त्रिचालिस एमएल दिएको छ भने शनिबार कति पानी पर्यो, भनेर निकाल भनेको छ कुल कुल भनेको के हो जोड्ने भनेको हो नि वाइ प्लस वाइ माइनस वान इजिकल टु त्रिचालिस भयो वाइ र वाइ जोड्दाखेरि दुई वाइ भयो माइनस एक इजिकल टु त्रिचालिस भयो अझै हेर्नुहोस् यसलाई दुई वाइ यो माइनस एक उता गएर के हुन्छ जोडिन्छ त्रिचालिस प्लस एक कति हुन्छ चौवालिस हुन्छ यो दुई गएर भाग जान्छ तल वाइ भनेको कति हुन्छ चौवालिस बाई दुई हुन्छ र वाइको मान हाम्रो कति आयो त भाइ बहिनीहरू हो दुई दुना चार दुई दुना चार चौबिस एमएल हाम्रो पानी परेछ हो यो चौबिस एमएल यो वाइको मान के कति आयो बाइस आयो वाइको मान कति आयो बाइस आयो हो शनिबार परेको पानी भनेर सोधेको छ हाम्रो जम्मा जम्मी कति परेको रहेछ यो वाइको ठाउँमा लिएर बाइस राख्नुहोस् कति हुने रहेछ त बाइस एमएल पर्ने रहेछ त्यस्तै आइतबार भनेर सोधेको भए के हुन्थ्यो यो बाइसमा एक घटाउनुहुन्थ्यो एक्काइस भनेर लेख्नुहुन्थ्यो र एक्काइस र बाइस जोड्दाखेरि जम्मा जम्मी त्रिचालिस हुन्छ भन्ने कुरा पनि तपाईँलाई थाहा छ है ल यसरी हामीले यो प्रश्न सकिसकेका छौँ र अब हामी यो गणित विषयको अन्तिम प्रश्न है त यो गणित विषयमा रहेको अन्तिम लास्ट प्रश्न हामी गर्दैछौँ र हामी यसो गणितको बारेमा सानोतिनो चर्चाहरू गरौँला होइन अनि त्यसपछि हामी बिदा हुनेछौँ है त ल त्यसपछि हामीहरू पुनः कक्षा छमा भेट्नेछौँ है ल हेर्नुहोस् सात नम्बरमा के छ एउटा लट्ठी टु एक्स मिटर र अर्को लट्ठी यक्स प्लस टु मिटर लामा छन् दुवै जोड्दा सत्र मिटर भएछन् हेर्नुहोस् एउटा यत्रो लट्ठी रहेछ यो लट्ठी कति रहेछ टु एक्स मिटर रहेछ अर्को एउटा यत्रो लट्ठी रहेछ यहाँ कति रहेछ त यो यक्स र यो दुई भनेको यो कति भयो यति जोड्दाखेरि यक्स प्लस दुई मिटर लामा रहेछन् र रह यिन दुईवटा लट्ठीलाई नै जोड्दाखेरि कति भएछ त जम्मा जम्मी सत्र मिटर भएछ सत्र मिटर लामो भएछ भने प्रत्येक लट्ठी कति कति लामा रहेछन् भनेको छ यो लट्ठी कति लामो छ यो लट्ठी कति लामो छ भनेको छ अब हेरौँ है अब हामीलाई थाहा भयो जोड्नुपर्छ दुई यक्स प्लस यक्स प्लस दुई इजिकल टु सत्र भयो हो दुई एक्स र यक्स जोड्दाखेरि तिन एक्स भयो त्यस्तै सत्रमा यो दुई उता गएर के हुन्छ घट्छ कति हुन्छ ल भन्नुहोस् सत्रमा दुई त पन्ध्र हो त्यस्तै यो तिन के छ घुडानमा छ उता गएर भाग जान्छ भागमा गयो अब तिनेका नि तिन तिन पन्चे पन्ध्र यक्सको मान कति आयो त कति आयो भाइ बहिनीहरू पाँच आयो भने अब पहिलो लट्ठी कति लम्बाइ रहेछ पहिलो लट्ठी भनेर लेखेँ त पहिलो लट्ठी को लम्बाइ भनेर लेखेँ होइन लामो भन्नु के हो लम्बाइ हो पहिलो लट्ठी कति छ दुई एक्स छ होइन यहाँ दुई एक्स भनेर लेखेका छौँ दुई एक्स लेख्नुहोस् यो मिटर हो है त दुई यो एक्सको ठाउँमा पाँच आएको छ हाम्रो मान यहाँनिर पाँच लगाएर राख्नुहोस् कति भयो दस भयो पाँचजना दस मिटर रहेछ त्यस्तै अर्को लट्ठी अर्को लट्ठी कस कति मिटरको रहेछ लट्ठीको लम्बाइ लेख्नुहोस् कति छ यक्स प्लस दुई छ यक्सको मान कति आ पाँच आएको छ यहाँनिर पाँच प्लस दुई सात मिटर यसरी हाम्रो कति भयो जम्मा जम्मीलाई दस र सात जोड्नुहोस् त सत्र हुन्छ यसरी भाइ बहिनीहरू हामीले यो अठारमा अठ आथ पाठ अठारमा रहेको बिच गणित हामीले पढिसकेका छौँ होइन लामो थियो त्यही भएर यसलाई दुईवटा विषयमा हामीले गराएका थियौँ होइन दुईवटा भिडियोमा मैले बनाएको छु सजिलो सजिलो छ होइन त्यस्तो गाह्रो केही छैन यो गणित सबै सजिलो छ तपाईँहरूलाई पक्कै धेरै कुराहरू भएको छ र केही त्यस्ता प्रश्नहरू छन् भने भाइ बहिनीहरू हामीलाई सोध्न सक्नुहुनेछ है र यसरी हाम्रो यो गणित विषय पूर्ण तरिकाले सबै सकिसकेको छ र मलाई विश्वास छ मेरा भाइ बहिनीहरूले भिडियोहरू हेरिरहनु भएको छ धेरै धेरै नयाँ नयाँ कुराहरू होइन भएको छ होला पक्कै पनि होइन पढ्नुहोस् घरमा पढ्नुहोस् मजासँग होइन नबुझेका कुराहरू हामीलाई सोध्नु होला होइन कहाँ के कसरी होइन कसरी कसरी कुन कुन नम्बरमा फोन गरेर सोध्ने भन्ने कुराहरू पनि मैले सिकाइसकेको छु अभ्यास गर्न नछोड्नु होला है अभ्यास गर्नुहोस् र भाइ बहिनीहरू राम्रोसँग पढ्नुहोस् है अब हामी कक्षा छमा भेट्ने बाचासहित होइन अब हामी एकैछिनमा हामी यहाँदेखि के हुनेछौँ त छुट्टै नै छौँ र केही त्यस्ता प्रश्नहरू छन् भने म फेरि पनि तपाईँलाई नम्बर दिन्छु सबैजनाले नम्बर टिप्नुहोस् अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बे भनेर मैले यहाँ नम्बर दिएको छु हो यो नम्बरमा तपाईँहरूले फोन गरेर आफूले नजानेका कुराहरू हामीलाई सोध्न सक्नुहुनेछ अथवा यही नम्बरमा तपाईँहरूले वाट्सएप होइन त्यसै गरी भाइभर र त्यसै गरी के होला टेलिग्राम टेलिग्राममा तपाईँहरूले म्यासेज गरेर आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ होइन नडराइकन सोध्नु होला होइन नजानेको कुराहरू तपाईँले सोध्न पाउने अधिकार छ मजासँग सोध्न सक्नुहुनेछ भन्दै म तपाईँहरू सामबाट बिदा हुन चाहन्छु अब हाम्रो भेट कक्षा छमा हुनेछ है त